नमस्कार, नेपाल टाइम्समा स्वागत छ। विगत लामो समयदेखिको विवाद तर केही दिनदेखि व्यापक चर्चामा रहेको विषय हो विद्युत प्राधिकरणद्वारा बक्यौता नबुझाउने उद्योगको काटिएको बिजुलीको लाइन। उद्योगका लाइन काटिएपछि उद्योगीहरू राजनीतिक लबिङमा छन् भने केही स्थानमा मजदुरहरू सडकमा आएका छन्। उद्योगीले गुहारेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्योगीहरूलाई अन्याय हुन नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। तर प्राधिकरणले भने कानून बमोजिम अख्तियारदेखि सर्वोच्चको आदेशभित्रै रहेर उद्योगीहरूलाई पटक पटक भुक्तानीको लागि समय दिए तापनि भुक्तानी नगरेपछि बाध्य भएर विद्युतको लाइन काट्नु परेको बताएको छ। नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङले डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका कुल 61 उपभोक्ताहरूबाट 2080 मंगसिर मसान्तसम्ममा कुल बक्यौता रकम 22 अर्ब 24 करोड रूपियाँ रहेको भन्दै भुक्तानी नगर्ने सबै 61 उपभोक्ताको लाइन काटिने बताएका छन्। आजै पत्रकार सम्मेलन गर्दै घिसिङले उठाउन बाँकी रहेको रकम मध्ये करिब 12 अर्ब 50 करोड रूपियाँ बराबरको बक्यौता हालै लाइन विच्छेद गरिएका 9 ठूला उद्योगहरूको रहेको र उक्त बक्यौता रहेका अन्य उपभोक्ताहरूको लाइन क्रमशः विच्छेद गर्दै जाने रणनीति रहेको बताएका छन्। पटक पटकको ताकेतामा पनि छुट महसुल तिर्न नआएपछि प्राधिकरणले 2076 चैत्र 5 गते विराटनगरबाट केही उद्योगीहरूको विद्युत लाइन विच्छेद गर्न सुरु गरिएको भन्दै नेपाल विद्युत प्राधिकरणले बक्यौता नतिर्ने उद्योगीहरूको लाइन काट्दै जाने रणनीति प्राधिकरणको रहेको स्पष्ट पारेको छ। डेडिकेटेड तथा ट्रङ्क लाइन विवादबारे जानकारी दिन बिहिबार आयोजित पत्रकार सम्मेलनमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले यस्तो जानकारी दिएका हुन्। घिसिङले विगतमा बिजुलीको असमान वितरण हुँदा लोड सेडिङ भएको बताएका छन्। आज आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले 2060-65 सालतर्फ अत्याधिक रूपमा असमान वितरण भएको बताएका हुन्। 2070 सालमा प्रतिवेदन बुझाउँदै उक्त कमिटीले उद्योगमा भएको असमान वितरणमा संलग्न सबैलाई कारवाही गर्न सिफारिस गरेको थियो र उक्त प्रतिवेदन आफूसँग रहेको घिसिङले बताए। विराटनगरका उद्योगीले पटक पटक असमान वितरण भएको भन्दै उजुरी नै दिएको स्मरण गर्दै उनले असमान वितरणका कारण विगतमा देशभर लोड सेटिङ भएको स्मरण गराए। उनले ऊर्जा मन्त्रालयले 2079 सालमा यसबारेमा छानबिन गर्न कमिटी नै गठन गरेको सम्झाएका छन्। उद्योगहरूले एउटा सब स्टेसनबाट 33 केभीएका लाइन मार्फत 24 घण्टा नै बिजुली लगाएको र त्यसरी बिजुली लैजाने उद्योगको संख्या 15 रहेको घिसिङको भनाइ छ। उक्त समयमा नेपालमा डेडिकेटेड लाइनको परिभाषा बताउँदै उनले सब स्टेसनबाट सिधै उद्योगमा बिजुली जानुलाई त्यसो भनिएको बताए। सो अनुसार उद्योगले लाइन नकाटेमा ट्रङ्क लाइन मार्फत बिजुलीको व्यापक दुरुपयोग गरेको घिसिङको भनाइ छ। दुरुपयोग भएको चाल पाएपछि प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन बनाउनै बन्द गरेको थियो। तर फेरि 2071 सालमा बनेको समितिले डेडिकेटेड लाइनबाट ग्राहकलाई प्रिमियम चार्ज लिएर ग्राहकलाई बिजुली दिने प्रतिवेदन पेश गर्यो। सो अनुसार डेडिकेटेड ग्राहकलाई प्राधिकरणले 2072 तोकिएको प्रिमियम मूल्यमा बिजुली दिने निर्णय गरेको जनाइएको छ। त्यसपछि प्राधिकरणले सोही वर्षको साउनदेखि डेडिकेटेड र ट्रङ्क लाइनबाट तोकिएको बढी मूल्यमा बिजुली दिन थालेको थियो। 2073 साल भदौदेखि प्राधिकरणको नेतृत्वमा आएका कुलमानले आफूलाई पनि सुरुमा डेडिकेटेड र ट्रङ्क लाइनबारे जानकारी नरहेको बताए। उनले भने, मलाई पनि 4-5 महिना यो विषयमा जानकारी थिएन। त्यस अवधिसम्म कतै बिल काट्ने र नकाट्ने गरेको पाइयो। त्यसपछि भक्तबहादुर पुनको नेतृत्वमा कमिटी गठन गरेर डेडिकेटेड लाइनबाट उद्योगले लिएको सुविधामा प्रक्रिया अनुसार ट्यारिफ लगाउन पर्ने प्रतिबन्ध पेश गरेको थियो। त्यसपछि फेरि अर्को समिति गठन गरेर देशभरको उद्योगको अध्ययन गरेर रिपोर्ट बुझाउने लक्ष्य प्राधिकरणले लिएको थियो। ऊर्जा मन्त्रालय लगायतका सबै निकायले ट्यारिफ उठाउनु पर्छ भनेपछि प्राधिकरणको निर्देशकको सहमतिमा छुटफुटको बिल पठाएको घिसिङले बताएका छन्। नेपाल विद्युत प्राधिकरणले विद्युत महसुल नतिर्ने उद्योगहरूको लाइन धमाधम काट्न थालेपछि उच्च अदालत पाटनमा परेको रिटमा केही उद्योगहरूको लाइन नकाट्न अन्तरिम आदेश जारी भएको थियो। ती उद्योगहरूबाट हालसम्म 4 अर्ब 39,95,172 रुपियाँ 12 पैसा बक्यौता उठ्न
बाँकी रहेको प्राधिकरणले जनाएको छ। रघुपति जुट मिल विराटनगरबाट 21,08,42,000 रुपियाँ, अरिहन्त मल्टी फाइबर लिमिटेड दुहवीबाट 18,06,67,000 रुपियाँ, अरिहन्त पोलिप्याक लिमिटेड दुहवीबाटै 5,95,96,000 रुपियाँ, मारुति सिमेन्ट प्राली मिर्चयाबाट 97,92,59,000 रुपियाँ, युनाइटेड सिमेन्ट प्राली धादिङबाट 29,46,62,000 रुपियाँ र शिवम सिमेन्ट हेटौडाबाट 2,27,89,65,000 रुपियाँ बक्यौता बाँकी रहेको प्राधिकरणले जनाएको छ। मङ्सिर मसान्तसम्ममा सबै 65 उद्योगहरूबाट डेडिकेटेड र ट्रङ्क रुट उपभोग गरे बापत कुल 22,24,57,77,520 रुपियाँ 12 पैसा उठ्न बाँकी रहेको प्राधिकरणले जनाएको छ। त्यसो त प्राधिकरणका अनुसार डेडिकेटेड तथा ट्रङ्क लाइनबाट उपभोग गरेका 61 उपभोक्ताको मङ्सिर 2080सम्ममा 22,24,00,000 बक्यौता रहेको छ। यसमध्ये अहिलेसम्ममा 9 उद्योगको मात्र लाइन काटिएको छ, जसको मात्र बक्यौता 12,50,00,000 रुपियाँ हुने उनले जानकारी दिएका छन्। आम सर्वसाधारणले 17-18 घण्टाको लोड सेटिङमा बसेका बेला 239 औद्योगिक, व्यापारिक र गैर व्यापारिक ग्राहकले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन मार्फत 20 घण्टा भन्दा बढी उपभोग गरेको समेत प्राधिकरणले दावी गर्दै 239 ग्राहक मध्ये 178 ग्राहकले प्रिमियम सहितको विद्युत महसुल समयमै बुझाएर भुक्तानी गरिसकेको समेत प्राधिकरणले जानकारी दिएको छ। प्राधिकरणले 2076 सालमै केही उद्योगको लाइन काट्न सुरु गरेको भन्दै COVID-19 महामारीका कारण त्यो रोकिएको, तर तत्कालीन मन्त्री परिषदको 2076 पौष 21 गतेको निर्णय बमोजिम ऊर्जा, जलस्रोत तथा सिंचाई, अर्थ, उद्योग मन्त्री र सोही मन्त्रालयका सचिवहरूको बैठकले कोरोना भाइरसका कारण समग्र उद्योग व्यवसायमा परेको प्रभावलाई समेत ध्यानमा राखी डेडिकेटेड तथा ट्रङ्क महसुल सम्बन्धी विवाद भएका उद्योगहरूको सम्बन्धमा थप निर्णय नहुन्जेल विद्युत लाइन नकाट्ने र उद्योगहरूलाई सञ्चिती बमोजिम नै सेवा सुचारू गराउन नेपाल विद्युत प्राधिकरणलाई लेखी पठाउने भन्ने निर्णय प्राप्त भएपछि लाइन पुनः जोडिएको पनि जनाएको छ।